नमस्कार, म उठे मेरो परिवार उठ्छ, परिवार उठे समाज, समाज उठे देश। परिवर्तन गर्नका लागि, समृद्धि गर्नका लागि त्यति पर गइराख्नु पर्दैन। कोभिडले प्रताडित बनाएको छ हामीलाई, तर अब बिस्तारै समृद्धिका लागि पनि उठ्नुपर्नेछ। र यो महामारी अन्त्य गर्नका लागि यति बेलामा केवल राज्यको मुख मात्रै नताकिकन हामी नागरिक पनि अग्रसर हुनुपर्नेछ। हातेमालो गरेर नै अब हामीले यो महामारीको रोकथाम र नियन्त्रण गर्न निकै जरुरी छ। दर्शकबिन, यति बेलामा कोरोनाको जुन तथ्याङ्क छ, नेपालमा सङ्क्रमणको दर केही बढिरहेको छ, मृत्युदर पनि केही बढ्न थालेको छ। यसले समग्र दीर्घरोगी र अरू जनजीवनमा पनि, अरू स्वास्थ्य सेवामा पनि असर पारिरहँदाखेरि, अहिले जसरी सङ्घीयता आइसकेपछि मुलुकमा तीन तहको सरकार छ, ती तीन तहको सरकारबीच एक अर्कासँगको समन्वयता कस्तो छ त? संविधानमा स्वास्थ्यलाई मौलिक हकका रूपमा स्थापित गरेको छ, तर त्यो यथार्थमा ती आम सर्वसाधारणहरूले महसुस गरिरहेका छन्। र अबको यो उपत्यका नै इपी सेन्टर बन्ने जस्तो जुन एउटा सङ्केत देखा परेको छ, यसको लागि जनचेतना र त्यसपछिको उपचार पद्धति के हुनुपर्छ, जनचेतना कसरी फैलाउने, यिनै समग्र पेरिफेरीमा रहेर आज हामी कुराकानी गर्नेछौँ। यिनै विषयमा कुराकानी गर्नका लागि हामीसँग यति बेलामा बायो तथ्याङ्क विज्ञ प्राध्यापक डाक्टर अमिता प्रधान उपस्थित हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्ते। अब अहिले यो कोभिडको जुन एउटा सङ्क्रमण छ, त्यो पछिल्लो समयमा केही बढिरहेको छ, होइन? र आज विशेष गरी यो जुन तीन तहको सरकार छ, यो तीन तहको सरकारसँग एकअर्कामा समन्वय नहुँदाखेरि चाहिँ अहिले एउटा बेमेलको अवस्था देखिएको छ। यो बेमेलको अवस्थाले चाहिँ सङ्क्रमण दर चाहिँ समाजमा कस्तो छ, अहिले यसको असर कस्तो छ? अब हामीले चाहिँ अभाइलेबल डेटाहरू, होइन, जुन तथ्याङ्कहरू आइरहेको हुन्छ, तपाईँहरूले नै जुन चाहिँ न्युजमा चाहिँ कभर गरिराख्नु भएको हुन्छ, त्यो सबै हेर्दाखेरि चाहिँ बेमेल भएको जस्तो लाग्छ मलाई चाहिँ। किनभने जस्तो केन्द्र सरकार प्लान बनाउनु पर्यो, रिसोर्स एलोकेसन, बजेट एलोकेसनहरू गर्नु पर्यो, प्रदेश सरकार पनि छ, प्रदेश सरकारको इन्स्ट्रक्सन, त्यसपछि चाहिँ लोकल गभर्मेन्ट जुन स्थानीय सरकार छ, स्थानीय सरकारले चाहिँ त्यसलाई कार्यान्वयन गर्नको लागि चाहिँ डेटाबेस बनाउनु पर्नेदेखि लिएर चाहिँ अब राहत वितरण, क्वारेन्टाइनको व्यवस्थापन सबै। तर अब अहिले हामीले हेर्दाखेरि चाहिँ विभिन्न स्थानीय तहका सरकारका चाहिँ प्रमुखहरूले इन्टरभ्यू दिँदाखेरि चाहिँ उहाँहरूले के भनिराख्नु भएको छ भने, हामीलाई चाहिँ केन्द्रबाट, प्रदेशबाट सहयोग भएन, हामी एक्लै गर्नु पऱ्यो, धेरै गाह्रो भयो भन्ने कुराहरू आयो। जस्तो ट्रेनिङको कुराहरू हुन्छ, जस्तो ट्रेनिङ र गाइडलाइन्सहरूलाई चाहिँ इम्प्लिमेन्ट गराउने, गाइडलाइन्सहरूलाई चाहिँ स्थानीय लेभलसम्म लिएर जानुको लागि इम्प्लिमेन्ट गराउनलाई मन्त्रालयले त केन्द्र सरकारले गाइडलाइन्सहरू डब्लुएचओको समन्वयमा गाइडलाइन्सहरू दियो, तर चाहिँ त्यो राम्ररी कन्वे भएन कि, हामी एज अ सिटिजन बाहिर बसेर हेर्दाखेरि चाहिँ त्यो राम्ररी कन्वे भएन कि त्यहाँ स्थानीय सरकारमा। किनभने क्वारेन्टाइनको विभिन्न समयमा विभिन्न किसिमको न्युजहरू आएको छ, क्वारेन्टाइनमै डेथ भएको, क्वारेन्टाइनमा चाहिँ हेल्थ स्ट्रक्चरको चाहिँ हेल्थ सुविधा, स्वास्थ्यको सुविधाहरू नपाएर भने, जबकि क्वारेन्टाइनको स्पष्ट के लेखिदिएको छ भने, त्यहाँ चाहिँ हाम्रो बेसिक निड खाना खान पाउनु पऱ्यो, राम्रोसँग सुत्न पाउनु पऱ्यो भन्ने कुरा बाहेक चाहिँ फेरि इन्फेक्सन प्रिभेन्सन र कन्ट्रोलको कुरा पनि इम्पोर्टेन्ट हुन्छ। इन्फेक्सन प्रिभेन्सन र कन्ट्रोल गर्दाखेरि कोभिडको कुरामा ह्यान्ड हाइजिनको जुन चाहिँ हात धुनुपर्छ भन्ने कुराहरू, होइन, अब क्वारेन्टाइनमा जहिले पनि आइरहेको न्युज तपाईँहरूले नै त्यो न्युजहरू देखाउनुहुन्छ, त्यो हेर्दाखेरि चाहिँ त्यो गाइडलाइन पालना भयो कि भएन भन्नेमा चाहिँ हामीलाई अलिकति, अब त्यस्तै गरेर हात धुन पाउनु पऱ्यो, टोइलेटको व्यवस्था राम्रो हुनु पऱ्यो भन्ने कुरा सँगसँगै चाहिँ त्यहाँनिर चाहियो भने स्वास्थ्य सुविधा पनि पाउनुपर्ने हो नि त। तर स्वास्थ्य सुविधा नपाइकन मऱ्यो भने धेरै लामो समय, पहिला लकडाउनको समयमा त झन् धेरै लामो समय हिँडेर आएर त्यहाँ पुगिसकेपछि चाहिँ न्युट्रिसनकै कमी भएर खानै नपाएको हो कि, कति दिन नखाएको हो कि भन्ने प्रश्नहरू चाहिँ हामीलाई चाहिँ आउँछ कि बाहिर बसेर। हजुर, अब अहिले चाहिँ यो महामारीलाई रोकथाम र नियन्त्रण गर्नको लागि चाहिँ एउटा तीन तहको सरकारले कसरी काम गरिरहेको छ भन्ने एउटा रिपोर्ट पनि हामी हेर्छौँ पहिला। दर्शकबिन, अहिले तीन तहको सरकार छ, तर महामारीको यो समन्वय जुन हुनुपर्ने हो तीन तहको सरकारसँग, त्यो भएको छ कि छैन? अहिलेको पछिल्लो तथ्याङ्क के छ, पछिल्लो वस्तुस्थिति के छ, र सरकारको प्रभावकारिता यहाँ कहाँनिर छ? एउटा रिपोर्ट प्रस्तुत गर्छौँ, त्यसपछि फेरि कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। सन्
संघीय संरचना अनुसार तीन तहका सरकार छ। संविधानले तीनै तहका सरकारको व्यवस्था गरेको छ। समन्वय सहकार्य र सह अस्तित्वको संविधानको धर्म हो। तर कोरोना जस्तो महामारीले मुलुक झेलिरहँदा तीन तहका सरकार तीनैतिर फर्किएका छन्। संघीय सात प्रदेश र 753 स्थानीय सरकार सञ्चालनमा छन्। तर आम नागरिक कोरोनाको त्रासमा मात्र होइन मृत्युको दिन गनेर बस्नुपर्ने बाध्यता बन्दै गएको छ। सरकारी तथ्याङ्क अनुसार सरकारले 10 अर्ब खर्चिए पनि आइसोलेसन नागरिक सामान्य खान र बिछ्याउन पाउन निकै कठिन छ। आइसोलेसन र क्वारेन्टाइन व्यवस्थापन, पीसीआर परीक्षणको दायरा बढाउन नसक्नु, राहतमा चरम अनियमितता, अत्यावश्यक उपकरण, भेन्टिलेटर र आईसीयू बेडमा पर्याप्त व्यवस्था गर्ने विषयमा तीनै तहको सरकारको एउटै मुख हुन नसक्दा कोरोना रोकथाममा राज्य सफल हुन सकिरहेको छैन। कोरोनाको नियन्त्रणको लागि विशेष गरी केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकारमा समन्वय भएको देखिँदैन। समन्वय नभइसकेपछि स्वास्थ्य क्षेत्रमा, विशेष गरी हस्पिटलमा, स्वास्थ्य केन्द्रहरू, उपस्वास्थ्य चौकी, स्वास्थ्य चौकीहरूमा विभिन्न स्वास्थ्य समस्याहरू देखिएका छन्। बिरामीहरूले एकातिर सामान्य रोगको र दीर्घ रोगीहरू प्रेसरका, सुगरका, दमका, क्यान्सरका, एचआइभी एड्सका र अन्य रोगीहरूले सामान्य औषधि समेत किन्न सकेको अवस्था छैन। संघीय प्रदेश र स्थानीय सरकारमा कोरोना रोकथाम तथा नियन्त्रणका लागि मापदण्ड 2076 जारी गरिएको छ, जसअनुसार पालिका क्षेत्रभित्रमा क्वारेन्टाइन र आइसोलेसनहरूको स्थापना र सञ्चालन गर्ने व्यवस्था छ। यसै गरी संविधानको धारा 35 स्वास्थ्य हक सम्बन्धी व्यवस्था छ। तीनै तहको अधिकारका लागि धारा 57 सुरक्षित गरिएको छ। संविधानको धारा 35 स्वास्थ्य सम्बन्धी हकलाई व्यवस्था गरिएको छ। तीन तहकै सरकारको लागि त्यहाँ धारा 57 यो विषयलाई पनि सुरक्षित गरिएको छ। तर यथार्थमा अहिले यो महामारी अन्त्यका लागि के तीनै तहका सरकारले जुन पहल गरिरहेका छन् त्यसको प्रभावकारिता हामीले सोचे अनुरूप छ त यिनै विषयवस्तुमा नै हामी कुराकानी गर्न गइरहेका छौँ। र थप कुराकानी गर्नका लागि हामीसँग यति बेलामा स्टुडियोमा नेकपाका नेता तथा पूर्व कानुन मन्त्री शेरबहादुर तामाङ पनि उपस्थित भइसक्नु भएको छ। स्वागत छ यहाँलाई पनि। अब आज यो कोभिडसँगै हामीले कुराकानी गरिरहँदाखेरि अहिले यो जुन तीन तहको सरकार छ यो महामारी नियन्त्रण गर्नका लागि कता कता काम त गरिरहेका छन् तर अलिकति प्रभावकारी समन्वय भएन कि जस्तो देखिएको छ, यहाँलाई के लाग्छ? एकदमै सत्य कुरा हो यो। खास गरी कोरोनासँग कसरी जुत्ने भन्ने कुराको त पहिला अब आइडिया नै भएन। त्यो खालको आइडिया नभएको कारणले स्थानीय तहहरूले पहिला क्वारेन्टाइन बनायौँ, यस्तो बनायौँ, उस्तो बनायौँ, धेरै होडबाजी चलाएको थियो प्रचारको। एक जमाना यस्तो थियो कि यति धेरै प्रचार भयो कि अहिले सबै त्यो स्थानीय तहले बनाएको क्वारेन्टाइनहरूको जोड्ने हो भने नेपाल त त्यो कोरोना मुक्त भइसक्नुपर्ने त्यस्तो खालको छ। र अस्ति भर्खर म एउटा जिल्लाको समीक्षा गोष्ठीमा उपस्थित पनि भएको थिएँ, कोरोनाको चाहिँ बारेमा कति खर्च भयो त यो अवधिमा भन्ने त्यहाँ समीक्षामा प्रस्तुत पनि भयो। एउटा पालिकाले 21 लाख खर्च गरेको रिपोर्ट प्रस्तुत गर्नुभयो, एउटा पालिकाले 78 लाख खर्च गरेको रिपोर्ट प्रस्तुत गर्नुभयो, अर्को पालिकाले 1.5 करोड खर्च गरेको रिपोर्ट प्रस्तुत गर्नुभयो। मैले नमुनाको रूपमा यो लिएको। अब यो तिनटै तुलना गर्ने हो भने 50 लाख त कमसेकम एभरेजमा गऱ्यो भन्ने देखियो। 753 पालिकाले 50 लाखको दरले खर्च गर्यो भने कति खर्च भयो होला हिसाब गरौँ न। अब फेरि प्रदेश सरकारले खर्च गरे होला, सङ्घीय सरकारले खर्च गरेको छ, अस्ति चाहिँ 10 अरब खर्च भयो भन्ने हिसाब आउँदाखेरि हामीले पनि धेरै आलोचनाहरू गऱ्यौँ। अब त्यसको उपलब्धि के त, तपाईँको चाहिँ सम्बन्धै नभए भए त्यो पैसा कहाँबाट आयो होइन, कुरै नभए भए ती कहाँबाट खर्च भयो, काहीँ न काहीँ पैसाको स्रोत त होला, अब सङ्घीय सरकार होला, प्रदेश सरकार होला, अथवा स्थानीय स्रोत साधन होला। त्यसमा अब यी सबै खर्चहरू गर्ने चाहिँ जुन खालको चाहिँ हिजोको होडबाजी थियो त्यो होडबाजीमा कोरोना के हो र कोरोनाबाट कसरी मुक्ति पाउने हो र यसको चाहिँ कसरी खर्च गर्न सकिन्छ भन्ने कुरामा भन्दा अनावश्यक ढङ्गले जथाभावीको गऱ्यौँ क्या हामीले, र कोरोनालाई राम्रोसँग बुझ्दै बुझेनौँ। जति बेला कोरोना भर्खर सुरु गर्ने बेलामा अलि सतर्कता अपनाउनु पर्ने बेलामा आज सरकार कोरोना महामारीको रूपमा फैलिरहेको छ, कोरोनाले मान्छे दिनदिनै मर्दैछन्,
अब तपाईको चाहिँ कुनै बेला हामीले भन्यौं सामाजिक सञ्जालमा पनि देख्यौं यो कोरोनाले किन यो चाहिँ सरकारका मान्छेहरूलाई नलगाया होला हैन सांसद मान्यजीहरूलाई मन्त्रीहरूलाई किन नभेट्या होला भन्न थाल्या थियो अब भेट्न थाल्या छ अब त त्यसभएको कारणले अब यो कोरोनाको चाहिँ नियन्त्रण गर्ने जुन खालको चाहिँ हामीले अहिले सम्म जस्तो खालको चाहिँ विधिहरू बनाएका छौं यो पर्याप्त भएन र जति खर्च गरिएको छ खर्चको उपलब्धि कम रह्यो र यसमा चाहिँ यो कोरोनासँग कुन विधिद्वारा चाहिँ योसँग लड्ने हो भन्ने कुराको चाहिँ पर्याप्त जानकारीको अभावको कारणले अनावश्यक ढंगले खर्च भएको तर त्यो खर्चको उपलब्धि नभएको जस्तो चाहिँ अहिले देखिएको हो त्यसैले यसलाई तपाईको चाहिँ अलि स्वास्थ्य विज्ञहरूले अलि राम्रोसँग कुन मापदण्ड कस्तो भन्ने कुराको बारेमा राम्रोसँग गरेनौँ भने धेरै खर्च हुने तर उपलब्धि नआउने कोरोना दिनका दिन फैलै हुने अनि क्रमैसँग चाहिँ मान्छे चाहिँ मर्दै जाने खालको स्थिति र अब कोरोनाको बारेमा साँच्चै लकडाउन गर्नुपर्ने बेला चाहिँ अब सुरु भएको छ तर तपाईँको चाहिँ जति बेला हामी चाहिँ त्यति धेरै डर थिएन त्यो केही सतर्कता अप्नाएको भए बोर्डरमा केही सतर्कता अप्नाएको भए विदेशबाट आउनेहरूलाई ती ट्रेसिङ गरेर तपाईँको चाहिँ अनि मात्र प्रवेश गराए भए हामी बोर्डरमा रोकिदियौँ लकडाउन भनेर रोकिदिएको कारणले नेपाल र इन्डिया त सीमा न खुल्ला बोर्डर छ हेर्नुहोस् मूल बाटोबाट नआऊ चोर बाटोबाट आऊ अहिले नआऊ अलिकति रोग सारेर मात्रै आऊ भने जस्तो हो मान्छे फेरि अर्को बाटो त हामी छँदै थियो खुल्ला बोर्डर भएको कारणले मूल बाटोमा ट्रेसिङ गरेर ती तपाईँको चाहिँ क्याप्चर गरेर ती उसलाई चेक गरेर मात्रै पसाएको थियो भने आउँदैन थियो होला अब तपाईँको चाहिँ अर्को बाटोबाट आए र त्यसो हुँदाखेरि अहिले समुदाय स्तरमा कोरोना फैलिन भनेपछि समन्वय अभाव चाहिँ अभाव नै हो यो तपाईँको चाहिँ विधि पनि जानेन कसरी चाहिँ तपाईँको चाहिँ कोरोना बारेमा लड्ने भन्ने कुराको विधि हामीले राम्रोसँग प्रयोग गर्नै जानेन हजुर उहाँले भन्नुभयो होइन विज्ञहरूले अब यो मापदण्ड चाहिँ अलिकति राम्रो खालको दिनु पऱ्यो वा भनौँ खर्च राज्यले खर्च चाहिँ गरिरहेछ तर त्यसको परिणाम देखेन भनेर भन्नुभयो विज्ञहरूले त दिनतिर रहनु भएको छ अर्को कुरा जस्तो विज्ञहरूले नै यो ट्रायल गरेर चाहिँ यो लकडाउनलाई बिस्तारै खुकुलो बनाउनु पर्थ्यो पनि भन्नुभएको थियो तर साउन 7 गते यता चाहिँ जसरी यो लकडाउन खुकुलो भइसकेपछि चाहिँ यो एक त समन्वय अभाव अर्को त्यो ट्रायल नगरिकन खोल्दाखेरि चाहिँ यसको असरले चाहिँ सङ्क्रमण दरलाई बढाएको हो उसो भए होइन अब यो यस्तो भयो लकडाउन पछिको हामीले नेपालको डेटामा हेर्दाखेरि चाहिँ पहिला 2.65 जस्तो पर्सेन्ट जस्तो पोजिटिभ पर्सेन्टेज चाहिँ त्यस्तो आइरहेकोमा अहिले 5-6% भनेर हिजोकोसम्म डेटा हेर्दाखेरि चाहिँ त्यस्तो देखिरहेको छ होइन अब त्यो त बिस्तारै स्वास्थ्य मन्त्रालयमा त्यतिका धेरै विज्ञहरू हुनुहुन्छ होइन उहाँहरूले डेफिनेटली बताउनु भएकै होला त्यो सबै कुराहरू भन्दाखेरि चाहिँ जस्तो अहिले भर्खरै भन्नुभयो नि पूर्व मन्त्रीज्यूले त्यतिखेर चाहिँ हामीलाई धेरै डर लाग्थ्यो डर लाग्ने कारणले गर्दा चाहिँ त्यतिखेर लकडाउन गरिहाल्यौँ अहिले चाहिने हो कि भन्ने जस्तो बेलामा चाहिँ जनताले थ्याक्नै नसक्ने भइसक्यो कि भनेपछि अब आफै चाहिँ लकडाउन भएकै समयमा पनि साउनको लास्टमा त पसलहरू खोलिदिए हामीले खानै पाएनौँ भन्ने जस्तो अवस्था आइसकेपछि अब चाहिँ अप्ठ्यारो स्थिति छ कि अहिले जबरजस्ती लकडाउन लगाउँदाखेरि पनि कतिजनाले खान पाउने नपाउने हो त्यो पनि जस्तो हामीले चाहिँ हामी रिसर्चरहरूले चाहिँ हामीले के भन्छौँ भने पोलिसी बनाउनेहरूले जसले नीति निर्माताहरूले चाहिँ स्वास्थ्यको नजरले मात्रै होइन कि सोसियल पर्सपेक्टिभबाट पनि सामाजिक नजरले लेन्सले पनि हेर्नुपर्छ भनेर हामी भन्छौँ कि भन्दाखेरि स्वास्थ्यको नजरले अहिले झ्यापै लकडाउन लगाएर सबै गर्न सक्यो भए फेरि 6T भनेर जुन चाहिँ विभिन्न देशहरूले अप्लाई गर्यो जस्तो टाइमली एक्सन गर्ने ट्रेसिङ गर्ने ट्रिट गर्ने होइन त्यसपछि टुगेदरनेस भनेर जुन उहाँहरूले 6 टी भनेर भन्नुभयो हाम्रो स्वास्थ्य मन्त्रालयले पनि बोल्नुभएको थियो त्यतिखेर होइन त्यो प्रवक्ताजीले तर चाहिँ के भयो भने त्यो सबै गएन कि जस्तो टुगेदरनेस भनेपछि यसमा कोरोना रोकथामको लागि चाहिँ साइन्स अपरिहार्य भइहाल्यो किनभने साइन्स चाहिहाल्छ र त्यसपछि गएर चाहिँ पोलिटिकल कमिटमेन्ट भनेको चाहिँ एकदम हामीले जहिले पनि हामी पढ्दा पढाउँदा चाहिँ त्यही भन्छौँ कि कुनै पनि कार्यक्रम सक्सेसफुल हुनलाई पोलिटिकल कमिटमेन्ट चाहिन्छ अब नेपालमा पोलिटिकल कमिटमेन्ट नदेखेको पनि होइन तर अहिले चाहिँ जुन खर्चको कुराहरू अहिले गर्नुभयो नि पूर्व मन्त्रीजीले पनि त्यो सबै आउँदाखेरि अहिले कस्तो भयो भने अहिले सबभन्दा पहिला गर्नुपर्ने काम भनेको जनताको विश्वास जित्नुपर्ने काम जस्तो देखियो कि अहिले विज्ञले भनेको जस्तो विज्ञले पनि दे डु बाई के अरे लर्निङ बाई डुइङ भनेर भने जस्तो हुन्छ नि कोरोना त सबैको लागि नयाँ हो नि डब्ल्युएचओले चाहिँ आजभन्दा 1 महिना अगाडिको चाहिँ मापदण्ड आज हेऱ्यो भने फरक छ मास्ककै विषयमा फरक छ डिस्टेन्सको विषयमा फरक छ भन्दाखेरि ए होइन रहेछ यो त अझै 1 मिटरले पुग्दैन 2 मिटर भन्नुपर्ने अवस्था आएपछि विज्ञले ठिक भनेन कि भन्ने त्यो ठिक भएन भने ठ्याक्कै टाइमली एक्सन गर्दै करेक्ट गर्दै जाने चाहिँ हाम्रो सबैको दायित्व हो त्यसमा चाहिँ सरकार मात्रै भन्ने पनि हुँदैन सरकार सँगसँगै गरेर हामी नागरिक पनि सबैको दायित्व हो
तर प्रमुख दायित्व त फेरि सरकारकै भन्नुपर्ने हुन्छ किनभने घरमा छोराछोरीलाई ठिक ठाउँमा लिएर जानलाई पनि पहिला त आमाबाउ नै ठिक ठाउँमा हुनु पर्यो भन्ने त हामी सबैले जानेकै कुरा होइन त्यस कारण चाहिँ त्यो पोलिटिकल कमिटमेन्ट र थर्ड इम्पोर्टेन्ट आस्पेक्ट भनेको चाहिँ कम्युनिटी इन्गेजमेन्ट हो कि त्यो टुगेदरनेसमा कम्युनिटी इन्गेजमेन्टमा चाहिँ मान्छेले आफैले त्यसलाई कम्युनिटीले समुदायले त्यसलाई ओन गरेर लगाएका नीति नियमहरू सबै मान्ने पहिला त स्वीकारोक्ति हुनु पऱ्यो नि अगाडिसम्म त हामी आफूलाई लाग्दै लाग्दैनौँ भन्ने अहिले पनि कतिजना भेट्छौँ हामी होइन भनेपछि लाग्छ भनेर अब देखिसकेपछि हिजोसम्म भन्नलाई त डब्लुएचओले अहिले पनि क्लस्टर्ड केस भनेर मात्रै राखेको छ तर उपत्यकामा या विभिन्न ठुल्ठुलो महानगरहरूमा चाहिँ त कम्युनिटी ट्रान्समिसन जस्तै देखिसक्यो नि त समुदाय स्तरमै फैलिएको जस्तो देखिसकेको छ र आज भर्खरै मैले पढेको चाहिँ हाम्रो टेकुका इडिसिडीका टेकुका चाहिँ डाक्टर साहबहरूले पनि यो कम्युनिटी ट्रान्समिसनकै लाइनमा छ भने भर्खरै पढेर आएको है न्युजकै न्युजकै कटिङ पढेर आएको होइन भनेपछि त्यो तिनवटा आस्पेक्टमा चाहिँ हामी कहाँनिर चुकिरहेछौँ भन्दाखेरि चाहिँ साइन्समा अब पत्तै लागेको छैन भ्याक्सिन त्यो सबैजनाले काम गरिराख्नु भएको छ त्यसमा हामीले के गर्न सक्छौँ भन्नेमा सायद अलि अगाडि अलिअलि सुनिएको थियो हाम्रो पनि इन्डिजिनियस ट्रेडिसनल जुन तरिकाहरू छ त्यसको बारेमा हामीले रिसर्च धेरै गरेको पो छैनौँ कि त्यो पनि तरिकाहरूको पनि अहिले रिसर्च गर्नुपर्ने हो कि स्वास्थ्य मन्त्रालयको ध्यान दिँदा अल्टरनेटिभ मेडिसिन्सहरूको कुराहरू जुन हुन्छ चाहिँ यो हाम्रो मोडर्न मेडिसिन बाहेक पनि त्यसमा हामीले कुनै पनि रिसर्च नगरिकन यसै हाफजाडले भन्दा कसैले पनि पत्याउँदैन तर रिसर्च लिएर इभिडेन्स डकुमेन्टमा बेस्ड भएर बोल्न सक्यो भने हुनेमा त्यसमा हामी चुकिराखेको पहिलादेखि नै होला र अहिले झन् चाहियो भन्ने देखियो अर्को दोस्रोमा पोलिटिकल कमिटमेन्टमा सरकारले जनतामा विश्वास जगाउन सक्नु पऱ्यो नम्बर एक त्यसपछि जनताले किनभने सरकार त हाम्रो कमान्डर इन चिफ भनेको सरकार हो हामी सबैको लडाइँ हो हामीले लड्नुपर्छ लडेर जित्नुपर्छ र जित्नलाई चाहिँ सरकारलाई हामीले कमान्डर इन चिफ मानेको छौँ र उहाँहरूलाई सक्सेस गराउनको लागि सबै जनताले लाग्नु पऱ्यो दुई भयो तिन नम्बरमा भनेको चाहिँ जुन कम्युनिटी इन्गेजमेन्ट हो कम्युनिटी इन्गेजमेन्टमा अलिकति अब हुन त म बाहिर गएर हेर्न त गएको छैन तर मलाई जुन न्युजहरू पढ्दाखेरि के फिलिङ भइरहेछ भने स्टेक होल्डरहरू सबै साझेदारहरूलाई चाहिँ एकै ठाउँमा राखेर कार्यक्रम गऱ्यो भने मात्रै कार्यक्रम सक्सेसफुल हुन्छ भनिन्छ कि कुनै पनि प्रोजेक्ट म्यानेजमेन्ट या कुनै पनि कार्यक्रम चलाउनु त्यसमा चाहिँ हाम्रो साझेदारहरू जस्तो हाम्रो गाउँमा चाहिँ फिमेल कम्युनिटी हेल्थ भलन्टियर महिला स्वास्थ्य स्वयंसेविकाहरू त्यति धेरै युज हुन नसकेको हो कि जस्तो फिलिङ भइराखेको र अर्को चाहिँ हाम्रो महिला समूह र युवा समूहहरू जुन हुन्छ गाउँ गाउँमा त्यसको लागि चाहिँ जस्तो अस्ति मैले एउटा भिडियो हेरेँ त्यसमा चाहिँ भजन सुनिराख्नु भएको छ मास्क लगाएको छैन कि कसैले पनि तर यहाँ बसेर मैले मास्क लगाएन किन लगाएन भनेर भन्न चाहिँ सजिलो तर त्यो बिचरासँग मास्क किन्ने पैसा छ कि छैन भनेर बुझ्न चाहिँ त्यो पनि जरुरी भयो नि त्यो भएर मैले के भनेको भने स्वास्थ्यको पर्सपेक्टिभबाट मात्र होइन कि सामाजिक आँखाबाट पनि हेरेर यसमा के समस्या किन मान्छेले मास्क लगाएन भनेर जान्ने पनि सरकारको दायित्व हो हजुर म आउँछु सुन्नुभयो हजुरले होइन के चाहिँ अहिले हुनु पर्थ्यो के हुँदैछ कुन बाटोमा हामी जाँदैछौँ भन्ने शक्तिशाली सरकार छ तर कामको गति र जति प्रभावशाली हुनुपर्ने हो त्यति अलिकति नभएको हो कि यसको प्रभावकारिता अलिकति अस्थिर भएको हो कि जस्तो कुराहरू पनि आइरहेको थियो यहाँले त्योभन्दा पछिको अहिलेको सोसाइटीमा के भइरहेछ सुनिसक्नु भएको छ के भन्नुहुन्छ अब हो यसको चाहिँ अघि नै उहाँले भन्नुभयो जस्तै अब लर्निङ बाई डुइङ नै हो अहिले होइन अब तुरुन्तै ट्याक्कै यसको चाहिँ औषधी भ्याक्सिन ल्यायो भने भ्याक्सिन ल्याउँथ्यौँ सबैलाई लगाइदिन्थ्यौँ होला होइन त्यस्तो पनि भइरहेको छैन मूल त यो तपाईँको चाहिँ एक खालको के भन्ने अब भाइरस र त्यो तपाईँको चाहिँ विगतमा पनि हुन्थ्यो कतिपय भाइरसहरू तपाईँको चाहिँ उसको निश्चित अवधि नभइकन निको हुन्नथ्यो औषधि खाएर नि निको हुन्नथ्यो भाइरल भन्छौँ नि हामी भाइरल ज्वरो भन्छौँ नि त्यसको औषधि खाएर लिनु जम्मा जम्मी उसलाई चाहिँ सेफ भएर बस्ने मात्रै हो त्यो भाइरल उसको चाहिँ त्यसको निश्चित अवधि नभएको निको हुन्नथ्यो तर मान्छे मरिहाल्दैनथ्यो तर यसले चाहिँ मान्छे पनि मार्ने खालको देखियो त्यसैले यो खालको चाहिँ चिजलाई अब ट्याकल गर्नको लागि अहिले जति पनि अब नयाँ नयाँ अब यसका चाहिँ उहरू आएको छ पहिला हामीले सामाजिक डिस्टेन्स भन्यौँ अहिले पछि बिस्तारै होइन पो रहेछ यो त तपाईँको चाहिँ भौतिक डिस्टेन्सको कुरा गर्नुपर्दो रहेछ भन्ने ठाउँ पुग्यौँ नि अहिले भौतिक डिस्टेन्सको कुरा गर्छौँ अब सोसियल डिस्टेन्स भन्नाले अब सोसियल भने त अब एक हिसाबले नजिक हुने झन् नजिक हुने जस्तो कुरा हो त्यो अर्थ लाग्दाखेरि त तर अहिले भौतिक दूरी कायम गरौँ भन्ने ठाउँमा पुग्यौँ
शब्दको छनोट पनि तपाईको चाहिँ चेन्ज हुन थाल्यो नि यसले हेर्दाखेरि अब यसको योसँग लड्ने क्षमता अब हुन त बिस्तारै बिस्तारै मान्छेले मान्छेको शरीरमै पनि त्यस्ता चीजहरु त विकास हुँदै जान्छ कतिबेर रोग लाग्छ रोगको चाहिँ रोगको प्रतिरोधात्मक क्षमताहरु बढ्दै जान्छ र एउटा कुरा चाहिँ नेपाल जस्तो राष्ट्रले किनभने हामीसँग पर्याप्त जडीबुटीहरु छन् र यसको रिसर्च बेसमा नेपाल आफै पनि लाग्नुपर्छ नेपालको स्वास्थ्य युनिटले वास्तवमा स्वास्थ्य मन्त्रालयले एउटा कुनै एउटा युनिटलाई जिम्मेवारी नै दिएर के हुन सक्छ त्यसको अलिकति रिसर्चमा चाहिँ जान थाल्दा राम्रो नै हुन्थ्यो जस्तो लाग्छ किन नेपालले नै वास्तवमा त्यस्तो चीजहरू गर्न सक्छ किन नेपाल चाहिँ ऋषि मुनिहरूले तपस्या गरेको ठाउँ आयुर्वेदिकको त एउटा उद्गम थलो नै तपाईँ शिवले भनौँ न एउटा भगवान् शिव भन्छौँ हामीले त्यति बेलाको विद्वान हो र शिवले चाहिँ हामीलाई सिकाइराखेका कैयौँ औषधिहरू शिव नै तपाईँ योग अभ्यासको चाहिँ गुरु नै शिव हो होइन तपाईँ त्यसो भएको कारणले योगको कैयौँ विधिहरू शिवले नै सिकाइराख्नुभएको हो त्यस कारणले हामीले अहिले भगवान्को रूपमा आज हेर्छौँ तर त्यति बेलाको विद्वान हो र जसले तपाईँ औषधिको पनि धेरै औषधिहरू प्रतिपादन गरेर चाहिँ सिकाएर नेपालका यी जडीबुटीहरू चाहिँ औषधि हुनु है भनेर उहाँले सिकाइराख्नु भएको छ र त्यति बेलाको कैयौँ औषधिहरू अहिले पनि प्रयोग गर्दाखेरि तपाईँको चाहिँ हामीलाई रोग प्रतिरोध क्षमता बढ्छ प्रधानमन्त्रीज्यूले तपाईँको चाहिँ बेसारको कुरा गर्दाखेरि मान्छेले पहिले भन्दै धेरै उडाए तर तपाईँ बेसारमा रहेको चाहिँ प्राकृतिक गुण त्यसको चाहिँ तपाईँ रोग प्रतिरोधात्मक क्षमताको बारेमा हामीले रिसर्च गरेर पेपरमा हामीले दिन सकेनौँ नि पेपरमा दिन सकेका थियो भने रिसर्च गरेर बेसारको यो क्षमता छ है भनेर दिन सकेका भए त्यसरी उडाउने खालको स्थिति बनिदिन्थ्यो होला बेसार मात्र होइन यहाँ त कैयौँ जडीबुटीहरू छन् हामीसँग तपाईँ यही प्राकृतिक रूपमा र हिजोका ऋषिमुनिहरू कथा हेर्दाखेरि त कैयौँ वर्ष छ 200, 300, 500 वर्ष 1000 वर्ष बाँचेको कथा पनि त सुन्छौँ नि ऋषिमुनिहरूको कथा सुन्दाखेरि हिजोको तपस्वीहरूको कुरा सुन्दा किन बाँच्यो होला कसरी बाँच्यो होला भन्दा त्यही जडीबुटीहरू प्राकृतिक रूपमै उहाँ चाहिँ प्रकृतिसँग मिलेर बाँचेको कारणले लामो अवधि बाँच्यो होलान् त्यसैले त्यस्ता कुराहरूको बारेमा चाहिँ जो नेपालै फेरि त्यसको भण्डार हो अरू ठाउँ होइन र यसको बारेमा अलि राम्रो रिसर्च गर्न सक्थ्यौँ विश्वलाई नहामी हामीले पो कुनै चमत्कारी कुरा दिन सक्थ्यौँ कि योतर्फ हामीले सोचेनौँ र अहिले पनि हामी प्राकृतिक रूपमा अलि तपाईँको चाहिँ आफूलाई रोग नलाग्ने वातावरण तयार गरेर प्राकृतिक रूपमा बस्ने हो भने रोग लाग्दैन हामी आफै तपाईँको चाहिँ अलि सेफ्टी अप्नाउने हो भने तर हामी जनताले पनि कस्तो स्थिति हो भने जनता पनि एक्लै अर्कालाई दोष लगाउने राज्य पनि तिनवटा तहको सरकार छ माथि केन्द्र सरकारले सहयोग गरेन भनिदिएको छ स्थानीय तह खर्च गरिरहेको छ करोडौँ रुपियाँ 753 पालिकाले 50 लाखकै दरले खर्च गरेको हिसाब एभरेजमा निकाल्ने हो भने तपाईँको धन्यै 4 अरब जति खर्च गरेको देखिन्छ भनेपछि उपलब्धि के त भन्दा त रोग फैलै छ तपाईँको चाहिँ अनि त्यसपछि राम्रो क्वारेन्टाइन टाइम पनि छैन त्यसले यस्तो कैयौँ चिजहरू चाहिँ हामीले राम्रो समन्वय गर्न नसक्ने र त्यसको चाहिँ राम्रो ढङ्गले त्यसको लिडिङ चाहिँ गर्न नसक्नुको कारणले हामी अब समुदाय स्तरमा रोग फैलिँदै गएको छ तर नेपालीहरूलाई चाहिँ नेपाली आफ्नो वातावरण अनुसार प्रकृतिसँग बाँच्ने र प्रकृतिकै हाम्रो जडीबुटीहरूको कैयौँ प्रयोगले चाहिँ सायद हामी त्यो रोगबाट अलिकति पर हुन सक्छौँ कि त्यसको नजिकभन्दा पनि अलिक पर भएर बाँच्न सक्छौँ कि भन्ने खालको चाहिँ एउटा मनोविज्ञान हामीले क्रिएट गर्न सक्नुपर्छ त्यसो गरेनौँ भने आज यदि भ्याक्सिन आयो एकदम ठिकै छ जिन्दाबाद भनौँला त्यति बेला आएन भने त मान्छे त अनपदै अब एउटा रोगबाट त्रसित भएर एकदम डराएरै अनि त्यस पछाडि अघि नै उहाँले धेरै कुरा उठाइसक्नु अब यदि अब यो छिटोभन्दा छिटो आएन भने त अबको समाजको संरचना के हुन्छ यो के हुन्छ धेरै असर परिसक्यो तपाईँको विकासको कुरा सबै डामाडोल छ आफूलाई कोरोना पोजिटिभ देखियो भने समाजले गरेको छिची दुरदुरले मानिसले आत्महत्या गर्नु परेको घटना बढ्न थालिसक्यो एउटा रुममा जानलाई उनीहरूलाई बिचरा डर छ अब चिकित्सक सबै आइसोलेसन क्वारेन्टाइनमा जो फ्रन्ट लाइनमा बस्नुपर्ने उनीहरू नै भएछ अबको समाजको परिकल्पना के त त्यही माथि अहिले जुन सरकारको तिनतिर फर्केपछि कोरोना टेस्ट चाहिँ स्वाब लिएर टेस्ट गर्ने चाहिँ अहिले चाहिँ कोसँग कोरोना छ कि छैन भनेर चाहिँ टेस्ट गर्ने अहिलेको छ केही समय पछाडि यसलाई ठ्याक्कै रिभर्स गरेर बुझ्दाखेरि कोरोना चाहिँ नभएको को छ भनेर हेर्नुपर्ने स्थितिमा पुग्न सक्छौँ हामी टेस्ट चाहिँ केलाई गर्ने भने त कोसँग कोरोना छैन भनेर हेर्नको लागि मात्रै टेस्ट गर्ने ठाउँमा पुग्ने स्थिति बन्न सक्छ त्यसैले अब यस्तो चाहिँ त्यही फ्रन्ट लाइनमा बस्नेहरूको सेफ्टीको कुराहरू छ होइन त क्वारेन्टाइनकै सेफ्टीको कुराहरू छ त्यहाँ हुने कैयौँ सामाजिक अपराधको घटनाहरू पनि घटिरहेका छन् यस्तो कैयौँ चिजहरू हेर्दाखेरि आज तपाईँको चाहिँ मुलुकको अर्थतन्त्र मुलुकको मात्र होइन विश्वकै अर्थतन्त्र कहाँ पुग्ने भन्ने स्थितिमा छ तपाईँको चाहिँ अब विकासकै अब अवधारणा अब नयाँ ढङ्गले जान्छ मान्छेको चिन्तन शैली नै अब नयाँ ढङ्गले जान्छ आज एजुकेसन डामाडोल छ
प्रत्येक स्कुलहरु सबै बन्द छन् स्टुडेन्टले कसरी पढ्छन् र त्यो अहिले चाहिँ तपाईको चाहिँ स्टेप बाइ स्टेप पढ्न नपाएका जेनेरेसन जुन भोलि प्रोडक्ट भएर आउँछ तिनले यो सोसाइटीले के समग्र यसले अब आर्थिक रूपमा पनि सबै धेरै ठूलो असर पार्यो बजेटको कुरा त उहाँले भनिसक्नु भएको छ बजेट त खर्च भएको छ तर अब तपाईहरु एज अ बिगे हैन यही उसमा रिसर्च गरे हेर्दाखेरि चाहिँ बजेटको अभाव देख्नुहुन्छ वा नीतिको अभाव हो अब बजेटको चाहिँ त म बिग्य होइन तर अब मलाई के लाग्छ भने एज अ ले पर्सन पनि बाहिर बसेर हामीले हेर्दाखेरि चाहिँ पैसै नभएको त हो जस्तो मलाई लाग्दैन कि किनभने बजेटमा मैले सुनि आएको एउटा शब्द छ रकमान्तर होइन अब जस्तो कुनै खर्च भएको छैन अहिले जस्तो विकास बजेटै भन्यो खर्च भएको छैन भने त्यो अहिलेको हाम्रो प्रमुख मैले त्यसैले पोलिटिकल कमिटमेन्ट दुईचोटि अघि भने क्या अरे मैले त्यो कोरोनाको लडाइँ नै अहिलेको लागि सबैभन्दा महत्त्वपूर्ण लडाइँ हो र त्यसलाई जित्नको लागि म कुनै पनि हतियार चाहिँ छोड्दिनँ भनेर लडाइँ गर्ने हो भने रकमान्तर गरेर भए पनि जुन 60 भनेर भन्यो नि टाइमले एक्सन टेकन भने लकडाउन त गरेको थियो टाइममा होइन त्यसपछि ट्रेसिङमा कहाँ चुक्यो अहिले हिजो भर्खरै पढेँ मेडिसिटीको मान्छेको चाहिँ मेरो कन्ट्याक्ट ट्रेसिङै भएन भनेर त्यहाँ चाहिँ बिरामीको आफन्तहरूले भनिराखेको कुराहरू ट्रेसिङमा कहाँनिर चुक्यो त्यसो गरेर ट्रिटमेन्टमा चाहिँ औषधि चाहिँ अहिलेसम्म दर्दै भएको छैन भने 3-4 दिन अगाडिसम्म रेमडेसिभिरको कुरा आइराखेको छ प्लाज्माको लागि चाहिँ सोच्नु पर्दाखेरि प्लाज्माको लागि ब्लड खोज्न पऱ्यो भने चाहिँ डाटा बेसै छैन भन्ने कुराहरू आइराखेको छ भनेपछि जो बिरामी हाम्रो अस्पतालमा भर्ना भएर निको भएर गइसक्नु भएको हो नि उहाँहरूको डाटा बेस इन्ट्याक्ट हुन पर्ने हो स्वास्थ्य मन्त्रालयसँग होइन अब त्यो छैन भनिसकेपछि अब प्लाज्माको लागि चाहिँ फेसबुकमा लेख्ने भनेको चाहिँ बडा अचम्म लाग्ने कुराहरू चाहिँ देख्न पाइरहेछ अब बजेटै छैन भनेर भन्दाखेरि चाहिँ पैसै नभएर चाहिँ सबै धराशायी नै हुन लाग्यो भनेर भन्यो भने जस्तो आमा बाउले मसँग पैसै छैन भने पनि छोराछोरीले सबै कटौती गर्नुपर्छ भोलि मलाई चाहिँ एक छाक मात्रै खाएर बस्नुपर्ने भए पनि 2 ग्लास पानी पिएर भए पनि बस्नुपर्ने अवस्था आयो भने मैले बस्नुपर्ने हुन्छ तर पैसा छ तर पैसा अन्यत्र चाहिँ युज भइराखेको छ र कोरोनाको लागि युज भएको छैन भने चाहिँ सबै छोराछोरीले पनि फेरि आवाज उठाउनै पर्ने हुन्छ र यसमा मलाई लाग्छ पूर्व मन्त्रीज्यूले पनि यसमा उहाँको पनि भर्सन त्यही हुनुपर्छ तर चाहिँ कतिजनाले चाहिँ होइन हुँदैन भन्ने कुराहरू पनि युज भन्नुभयो तर अगाडि जस्तो चाहिँ बजेट त्यहाँ भएका बजेटहरूलाई रकमान्तर गरेर यहाँ लिएर आउँदाखेरि त्यो विकासलाई 1 वर्ष पछाडि मात्रै चाहिँ विकास भनेर पनि कुनै गेट बनाउन लागेको छ भने इज द्याट इम्पोर्टेन्ट भन्ने कुरा नि त्यो चाहिँ जरुरी हो कि यो चाहिँ नागरिकको स्वास्थ्य जरुरी हो अहिले त सबैको भइसक्यो अब त सबैको भयो अहिले तपाईँ र म यसरी बसेर कुरा गर्दाखेरि पनि कति टाढा छौँ भनेर विचार गर्नुपर्ने अवस्थामा आज हामी छौँ भने मलाई चाहिँ त्यो कुनै पनि ठुल्ठुलो बिल्डिङ कम्प्लेक्स मल बनाएको अहिले जरुरी हो कि मेरो लागि चाहिँ अहिले मलाई यदि चाहिँ पिसिआर गर्नु पऱ्यो भने त्यसको खर्च चाहिँ मैले भनेको मतलब कुनै पनि नागरिकले चाहिँ त्यसको खर्च म कसरी जो गरौँ अहिले मेरो घरमा 3 जना परिवार छौँ भने 5500 तिरेर मैले त मल्टिप्लाई गर्नु पऱ्यो नि त 5500 होइन नि त 3 जनाको लागि एकचोटि गरेर नेगेटिभ आएर फेरि पछि पोजिटिभ हुनसक्छ मान्छे भनेपछि कतिचोटि पैसा तिर्ने त भन्ने कुराहरू आउँछ र त्यही पिसिआर पनि कम पैसामा पाउँछ भने गभर्मेन्टकै निकायमा चाहिँ किन 5500 त भन्ने कुराहरू त्यसलाई अझै सब्सिडाइज गरिदिनुपर्ने हो कि होइन नागरिकको लागि भन्ने कुराहरू चाहिँ धेरै क्वेसन्सहरू चाहिँ छ नि यस्तो प्रश्नहरू चाहिँ आउँछ यो सबै आम मानिसको दिमागमा छ अहिले जस्तो सङ्घीय सरकारको काम भनेको एउटा समन्वयकारी भूमिका हुनुपर्ने एउटा नेतृत्वदायी भूमिका हुनुपर्ने हो जस्तो पिसिआरको कुरा गरौँ कन्ट्याक्ट ट्रेसिङको कुरा गरौँ जस्तो जति खर्च गरेका छ नि अहिले राज्यले त्यसमा हामीले देख्यौँ क्वारेन्टाइन को अवस्था कस्तो थियो रुखमुनि एउटा खुल्ला आकाशमुनि क्वारेन्टाइन बसेको देखेँ यस्ता धेरै गुनासोहरू पनि हामीले देख्यौँ आजको यथार्थता पनि हजुरलाई थाहा छ होइन सबै कुरा छ अलमल केमा छ खासमा अब यसको खास गरी एक्सन प्लान बनाएर त्यसलाई चाहिँ सही ढङ्गले कार्यान्वयन गर्ने कुराको अभाव त हामीले देखेकै हो र कैयौँ चिजहरू तपाईँको चाहिँ जुन ढाँचामा हामीले चाहिँ डेभलप गर्नु पर्थ्यो त्यो डेभलप गर्न सकेनौँ र त्यो नसकिसके पछाडि जति खर्च भयो खर्चको उपलब्धि हामीले राम्रोसँग त्यसको लिन नसकेकै हो र यस्तो चिजहरूमा अलिकति हामी विज्ञताको कमी पनि हो र अब विज्ञताको कमीको कारणले कतिपय कुराहरू अब तत्काल के एक्सनमा जानुपर्ने भन्ने कुराको चाहिँ जस्तो कोरोनाको कतै क्वारेन्टाइन त बनाएको छ फलानु पोजिटिभ भयो भन्ने पुष्टि हुनसाथ उसले त्यहाँ बस्न पाउँदैन ऊ कहाँ गएर बस्ने हो अब त्यहाँ सबै थर्कमान भएर चाहिँ सबै चाहिँ हिँड्ने खालको स्थिति र उसलाई त्यहाँनिर चाहिँ कसले हेरिदिने
अब अघि नै कुरा उठ्यो नि त तपाईको चाहिँ एकजना मान्छेलाई कसैले कोरोना पोजिटिभ हो भने ऊ बसेर खाने ठाउँ उसलाई खुवाउने कसले यो पनि त समस्या छ उसलाई झन् पौष्टिक तत्त्वहरू चाहिने झन् तातो चिजहरू चाहिने झन् बढी चाहिँ उसलाई चाहिँ अरू अरू भनौँ न प्लस सप्लिमेन्ट्री पनि उसले अझ बढी पौषिलो चिजहरू पौष्टिक चिजहरू खानुपर्ने बेलामा उसलाई चाहिँ झन् तपाईँको चाहिँ दर्दनाक तरिकाले चाहिँ अन्त कतै चाहिँ एकदम पर हिजो कुनै बेला हामीसँग कुष्ठरोग हुँदाखेरि त्यस्तो गर्थ्यौँ नि आज कुष्ठरोग सामान्य भयो होइन अब लगभग त्यो चाहिँ अब अन्त्य नै भयो त्यो त्यस्तो खालको अवस्था अहिले कोरोना पोजिटिभ देखियो भन्नासाथ त्यस्तो खालको स्थिति छ सबै थर्किने खालको स्थिति र त्यो स्थिति त सबै ठाउँमा छ फेरि तपाईँको चाहिँ अरू कुनै पनि तपाईँको रोग चाहिँ लाग्यो त्यसपछि हस्पिटलमा जानुहोस् त तपाईँ तपाईँले उपचारै पाउनुहुन्न यस्तो खालको स्थिति छ त्यसो हुँदा सङ्घीय सरकारले तपाईँले के गर्नु त भनेर जुन प्रश्न गरिराख्नु भएको छ यस्तो चिजमा अलिक कडा ढङ्गले प्रस्तुत हुनैपर्छ यस्तो चिजमा सामान्य ढङ्गले अब गरे गर्छ नगरे गर्दैन जस्तो स्थितिमा चाहिँ बस्नै हुँदैन ठिक छ गाली गर्ने गर्दै गर्छन् तर आफ्नो काम पर्फर्मेन्स आउने गरी त्यसको रिजल्ट आउने गरी काम देखाउन सक्नु पऱ्यो त्यस्तो कुरामा चाहिँ अलि रिसर्च बेसमा एक्सनमा र अलि कडा ढङ्गले प्रस्तुत हुन सकेनौँ भने आज नागरिकले चाहिँ तपाईँको चाहिँ कतिपय ठाउँमा हिजो लकडाउन भयो होला कोरोना त्यो के अरे उल्लङ्घन गर्दै लकडाउन उल्लङ्घन गर्दै हिँडेको स्थिति पनि त देखा पऱ्यो र आज राज्यले भनेको कैयौँ चिजहरू नागरिक स्वयं पनि अब उल्लङ्घन गर्दै हिँडिरहेका छौँ अब एकदमै तपाईँको चाहिँ त्यसले आफूलाई आफ्नो परिवारलाई मात्र होइन सिङ्गो सोसाइटी सबैलाई चाहिँ तपाईँको चाहिँ खतरामा पारिराखेको छ भन्ने कुरा त आम नागरिकले नै बुझ्नु पऱ्यो त्यसैले हाम्रो चाहिँ तिनटै तहको सरकार र नागरिक स्वयं पनि कस्तो अवस्थामा छौँ भने आफू ओभानु भन्ने प्रवृत्ति हामीसँग छ हाम्रो संस्कार हो एकदमै एकदमै आफू ओभानु भन्ने अर्कालाई दोष थोपर्ने सङ्घीय सरकारले भने तलकाहरूले काम गरेनन् भन्ने तलकाहरूले तलका स्थानीय सरकार प्रदेश सरकारले सङ्घीय सरकारले सहयोग गरेन भनिदिने नागरिक पनि सरकारले खोइ के गर्यो भन्ने ठाउँमा उभिने तर आफू चाहिँ तपाईँ सामान्य हुन्छ नि मास्क लगाएर हिँड्नुपर्छ भन्नेसम्म कुरा पनि आफू चाहिँ पालना नगर्ने खालको स्थिति मतलब यो खालको स्थितिमा सबैले कसैले कसैलाई आरोप नलगाइकन सङ्घीय सरकारको प्रमुख दायित्व हुन्छ उसले कोर्डिनेसन गर्नै पर्छ अलि कडा ढङ्गले कोर्डिनेसन गर्नु जरुरी छ र त्यसपछि अरू सबै निकायहरू र आम नागरिकले समेत पनि आफूलाई एकदम सबै आफू सबै जिम्मेवार बनेर हिँड्न सक्यौँ भने वास्तवमा यसबाट मुक्ति पाउन नेपाल जस्तो देश फेरि सानो जनसङ्ख्या भएको देश होइन हामी छिट्टै नेपाललाई चाहिँ एउटा कोरोना मुक्त देशमा घोषणा गर्न सक्ने ठाउँमा हुन सक्थ्यौँ होला तर अब हाम्रो सबै साधन स्रोत क्षमताहरूको कारणले यो गर्न सकिरहेको छैन र साधन स्रोत पनि अब जुटाउने बेलामा कैयौँ स्क्यान्डलहरू त अब सबैले सुनेकै छौँ साधन स्रोत पनि जुटाउने कुरामा हाम्रो चाहिँ जुटाएकैमा पनि गुणस्तरीयताकै कुरा प्रश्न आएको छ र आज त जति रकम छ त्यो खर्च भएको छ त्यही ल्याएको सामान पनि झन् त्यसले नै रोक लगाउन जस्तो देखिया छ हो कि होइन मैले सुनेको छु होइन अब सुनेको कुरा भन्दाखेरि कहिलेकाहीँ अब म आफैले पनि होइन अब एक खालको स्थिति बेहोरेकै छु तर मैले के सुनेको छु भन्दा दसजनाको स्वाब सङ्कलन भयो भने एउटा किटमा टेस्ट गरेर दसैवटा किटको चाहिँ रेकर्ड राखेको यो चाहिँ सुनेको छु मैले रेकर्ड राख्न थालेको छ भन्ने पनि सुनेको छु त्यसमा ठुलो भ्रष्टाचारको कुरा पनि सुनिनु थालेको छ यस्तो स्वास्थ्यको जस्तो कुरामा यति गाह्रो जिम्मेवार अब दसजनाको स्वाब सङ्कलन भयो अनि एउटा किटमा टेस्ट गर्दा नेगेटिभ आयो भने त सबैको नेगेटिभ भनेर दिन पायो एउटै किटले काम दियो त्यस पछाडि तपाईँको चाहिँ त्यसमा कसैको पोजिटिभ छ भने अब पोजिटिभ देख्यो भने मात्रै अब त्यो दसजनाको फेरि छुट्टै छुट्टै चाहिँ टेस्ट गर्ने गर्छ अरे भन्नेसम्म मैले स्वास्थ्यकै मान्छेहरूबाट सुनेको छु यदि त्यसै हो भने त त्यहाँ फेरि अर्को घोटालाको कुरा हुँदो होला होइन त्यसैले तपाईँको चाहिँ दसजना बरु ठिक छ दसजनाको चाहिँ स्वाब कलेक्सन गरेको छ र त्यसको चाहिँ एउटै किटमा टेस्ट हुँदा नेगेटिभ आयो भने एउटै किटले चाहिँ टेस्ट गरेको कुरा राखे पनि त त्यसको हिसाब राखे पो दसवटाले नि टेस्ट गरेको भनेर एउटाबाट के गर्यो भने स्वास्थ्यको हिसाबले मलाई थाहा छैन यो विषय हुन्छ कि हुँदैन त्यसरी त्यो पनि बुझ्दिनँ तर पनि सुनेको कुरा त्यसैले यस्तो कतिपय चिजहरू तपाईँको चाहिँ स्वास्थ्य सामग्रीकै कुराहरूमा पनि त यत्रो चाहिँ बहस चल्यो भलै त्यो केही भएन होला त्यस्तो गरेन होला तर त्यसको जवाब पनि त पाउनु पऱ्यो आम नागरिकले त त्यो पनि खोजेर बसेको छ यो के भएको हो त भनेर त खोजेर बसेको छ नागरिकले त्यही चित्त नबुझेर त कतिपय कुराहरू मिडिया मार्फत पनि बोलिरहेको छौँ हामीले चाहिँ सम्बन्धित ठाउँमा अब कतिपय बेला बैठकहरू हुन्छ भेटघाट हुन्छ त्यस्तो बेला भनेकै छौँ यो के भएको हो कमसेकम यसको उत्तर त चाहिन्छ यो उत्तर दिन सकेनौँ भने भोलि अप्ठ्यारो पर्छ है भन्यौँ त भनेकै छौँ नि त हामीले अब केही उदाहरणहरू उहाँले भनिसक्नु भएको छ अब
यही गतिमा अगाडि बढ्ने हो भने अबको समाजको यो जोखिम कस्तो देख्नुहुन्छ? होइन, अब अहिले जुन तपाईँले अघि पनि कुरा गर्नुभएको जस्तो यो जुन एउटा डर त्रासले गरेर चाहिँ छिछि दूर दूर गर्ने किसिमको त्यसलाई पनि एड्रेस गर्ने कार्यक्रमहरू पनि ल्याउनु पर्ने जरुरी जस्तो देखियो होइन, किन त्यो लागिहाल्दैन भन्ने कुरा बताउनुपर्ने पनि देखियो र फेरि एकचोटि नेगेटिभ आउँदैमा जस्तो नेगेटिभ पोजिटिभको पनि कुराहरू आएको भएकोले जस्तो एकचोटि नेगेटिभ आज आउँदैमा फेरि भोलि पर्सिसम्म पनि म चाहिँ नेगेटिभै हो भन्ने किसिमको पनि त्यो पनि ठिक होइन त्यो मानसिकता पनि किन त्यो फेरि चाहिँ इन्फेक्सन हुनसक्ने ठाउँमा चाहिँ म गएँ भने त फेरि इन्फेक्सन हुनसक्ने भयो किनभने मेरो एक्सपोजर छ भने भन्ने कुरा चाहिँ नागरिकले पनि जान्नु पर्यो. अब सरकारको लेभलमा जुन अघि पनि कुरा उठेको होइन जुन आम नागरिकले सोध्ने प्रश्न हो नि मैले अघि पनि भने नि घरमा त प्रश्न सोध्न त छ नि सबैजनाको उत्तिकै दायित्व हो तर प्रमुख दायित्व त घरमुलीकै हुन्छ नि त. घरमुलीले चाहिँ गलत काम गरिरहेछ भने बोल्नै हुँदैन भन्ने संस्कार जुन पहिला पहिला हुन्थ्यो अहिलेको जमानामा चाहिँ त्यो त्यसरी जाँदैन होला र समाजमा जुन किसिमको चाहिँ छिछि दूर दूर गर्ने चलनहरू छ त्यसलाई हटाउनको लागि कसरी चाहिँ सामाजिक सद्भाव बढाउने भन्ने किसिमको पनि हामीले सोच्नुपर्ने अवस्था त्यो पनि हो र ठ्याक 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 भन्दाखेरि चाहिँ जस्तो अहिले एउटा छुटिरहेको पक्ष जस्तो लाग्ने चाहिँ मलाई वेस्ट म्यानेजमेन्ट पनि हो कि जुन हस्पिटलको चाहिँ फोहोरहरू हुन्छ त्यो अहिले तपाईँले हेर्नुभयो भने टेकुमा कोही पनि टेकु हस्पिटलमा कुनै पनि स्वास्थ्यकर्मीलाई अहिलेसम्म सङ्क्रमण भएको छैन इन्फेक्सन तर अरू नन कोभिडहरूमा चाहिँ भयो भनेर भन्दाखेरि त्यो सोच्दाखेरि अझै सङ्क्रमण लाई चाहिँ रोक्ने हो भने त वेस्ट म्यानेजमेन्टमा पनि विचार गर्नुपर्ने हुन्छ होला त्यसमा पनि हामीले ध्यान पुर्याउनु पर्ने जस्तो देखियो. अब हामी कहाँ बिरामीहरू बढ्दै गएको परिप्रेक्ष्यमा हेर्दाखेरि ब्लड सप्लाई म्यानेजमेन्टलाई मिलाएर राख्नुपर्ने पनि अहिलेको आवश्यकता जस्तो देखियो र मैले अघि पनि भने डाटाबेसै छैन निको भइसकेको मान्छेको पनि फेरि हामीले सोसियल मिडियामा खोज्नुपर्ने त होइन होला नि त्यो त सम्बन्धित निकायले चाहिँ यसरी यो ए पोजिटिभ यो ओ पोजिटिभ यो बी पोजिटिभ भनेर चाहिँ सबै राख्न सक्नुपर्ने जस्तो चाहिने औषधिहरू सबै तुरुन्तै मान्छेले चाहिँ उपलब्ध मान्छेलाई चाहिँ उपलब्ध हुने किसिमले चाहिँ कसैलाई पनि दुःख नहुने गरेर औषधिहरू उपलब्ध हुने चाहिँ व्यवस्था गर्नुपर्ने त्यस साथसाथै चाहिँ म आफू चाहिँ एउटा रिसर्च फिल्डको भएकोले चाहिँ रिसर्च डकुमेन्टेड कुरा इभिडेन्स बेस्ड भयो भने मात्रै मान्छेले बुझ्छ मान्छेले पत्याउँछ त्यस कारण चाहिँ हरेक कुरालाई जस्तो अहिले पनि त डब्ल्युएचओले पनि त ट्रायल नै गरिरहेको छ नि त कैयन औषधिहरू बिचमा फेरि ठिक छैन भनेर बन्द गरिदिएको पनि छ भनिसकेपछि हामी कहाँ प्रयोग हुने हाम्रो आफ्नो चाहिँ गर्नुपर्ने कि नपर्ने हाम्रो आफ्नो भाइरसको चाहिँ मोलिकुलर एनालिसिस गर्नुपर्ने कि नपर्ने हाम्रो आफ्नो भनेको हाम्रो परिवेशमा आएको म्युटेसनको कुराहरू हेर्नुपर्ने कि नपर्ने सधैँभरि विदेशकै मात्रै हामीले हेर्ने कि हाम्रो स्वदेशमा पनि विज्ञहरू त पक्कै छन् होला नि सबै विषयको होइन भनेपछि त्यसलाई कसरी संस्थागत गरेर लिएर जाने भन्ने कुरामा पनि स्वास्थ्य मन्त्रालयले चनाखो हुनुपर्छ जस्तो लाग्छ कि मलाई किनभने अब यो ट्रेसिङ एउटा काम गर्दैमा अर्को काम गर्दै नगर्ने अहिले म यसमा बिजी छु भन्ने कुरा त आउँदैन नि त एउटा चाहिँ अभिभावक भइसकेपछि सबै पक्षलाई समेटेर भोलि समाजमा हामीलाई कुनै पनि किसिमले चाहिँ डर त्रासले बस्न नपरोस् भन्ने निर्माण गर्नको लागि त उहाँहरूको प्रमुख भूमिका हुन नै पर्छ सरकारको त्यसमा हामीले विज्ञहरूले कहाँ कहाँ के नागरिकले कसरी सहयोग गर्ने भन्ने कुराहरू आफैमा छँदैछ र सबसे अहिले चाहिँ इम्पोर्टेन्ट भनेको सबैभन्दा हामीले देखेको चाहिँ एउटा चाहिँ जुन नागरिक नागरिकको बिचमा जुन दूरी बढ्न थाल्यो नि यसलाई कन्ट्रोल गर्नको लागि यसलाई मिटिगेट गर्नको लागि चाहिँ यस्तो हुन भयो जस्तो हामी पहिला मिलेर बसेकोमा अहिले किन ए कोरोना रे अब डर लाग्यो भनेर भन्नुपर्ने अब त्यो पनि किन भयो भने यसको औषधि नै छैन भनेर हो नि त यो सामाजिक दूरी भन्दा भन्दै मान्छेको चाहिँ एकअर्कामा मनको दूरी नै बढ्न थाले होइन अब यसको औषधि छैन अब म लाई इन्फेक्सन भयो भने म भगवान् भरोसै हो जय पशुपतिनाथ भनेर बस्नु बाहेक अरू केही नदेखिसकेपछि त मान्छे डराइहाल्छ नि त्यसैले उहाँहरूलाई पनि ब्लेम गर्ने ठाउँ छैन कि हामीले त उहाँहरूलाई मोटिभेसन गर्नु पऱ्यो कम्युनिकेसन गर्नु पऱ्यो त्यही भएर कम्युनिटी इन्गेजमेन्ट पनि एउटा एकदमै जरुरी चाहिँ आस्पेक्ट हो कि हजुर अब अन्ततिर पनि छौँ अब यो जुन भूमिकाकै कुरा आउँछ समन्वय सहकार्य र सह अस्तित्व अनि यो सिद्धान्त जे चिजले हामीले यो निर्माण गरेको थियौँ हाम्रो परिकल्पना यस्तो थिएन नि त हामीले पक्कै राम्रोकै लागि आज यति बलियो सरकार हामीले निर्माण गरेको थियौँ होइन स्वास्थ्यको सवाल छ अबको भूमिका कस्तो हुनुपर्छ समाधान के अब सबभन्दा पहिला त अहिलेको कतिपय चिजहरू मैले अघि नै भने हाम्रा चाहिँ परापूर्वकालदेखि हामीले उपभोग गर्दै आएका हाम्रा यहाँका स्थानीय
साधन स्रोत र स्थानीय जडीबुटीहरूको उपयोगलाई अलि विशेष ध्यान दिनैपर्छ, रिसर्च बेसमा जानैपर्छ। र मैले अघि नै भने हाम्रो शिवकालदेखि नै चर्चित भएका कयौँ बुटीहरू, तपाईँको चाहिँ हर्रो बर्रो अमला जस्तो, त त्यसै गरी गाँजा जस्तो चिजहरू जो खाएर हिँडेका मान्छेहरू अहिले पनि कोरोना लागेको देखिँदैन, उनीहरू चाहिँ कोरोना लागेको देखिँदैन। अनि अहिले पहिला यो जनजाति सर्कलमा चाहिँ तिन पानी, खास गरी कोदोको तिन पानीलाई हामी चाहिँ यसो हातमा थाप, सगुनको रूपमा हातमा थापेर यसो लाउने चलन छ। आज त्यही कुरामा त्यही अल्कोहल हो, त्यो तपाईँ चाहिँ होइन, त्यही अल्कोहलको मात्र बढी भएको चाहिँ सेनिटाइजर भन्दै अनि हातमा मोल्छौँ, त्यसबाट चाहिँ कोरोना मर्छ त? मर्ने भए त्यसकै केही चिजबाट चाहिँ हातमा सरेको कोरोना तल्नसाथ मर्छ त भन्ने कुराको कहाँ प्रमाणित छ? अनि त्यसो भएको हुनाले त्यसो भए त्यसकै औषधी भनेर खाँदा पनि त हुँदो होला, होइन? त्यसै अब त्यस्तो अप्रमाणित चिजहरू हामी दलिरहेका छौँ। अब ठिक छ, पानीले हात धुनुपर्छ, साबुन पानीले हात धुनुपर्छ, हिजो खरानीले धुन्थ्यौँ हामी, होइन, खरानीले धुन्थ्यौँ। अब यस्ता कतिपय चिजहरू प्राकृतिक रूपमै भएका चिजहरूलाई अलिक बढी उपयोग र अनि त्यसको चाहिँ ऊ गरेर अरूले सिकाएको भन्दा हिजो हामीले सिकेका चिजहरू अरूले सिकेर पछि घुमेर चाहिँ आएको जस्तो देखिन्छ कैयौँ चिजहरू। मैले अस्ति नै म प्रसङ्ग पनि कोऱ्याएँ, जस्तो मृत्यु संस्कारमा हामी जुन तपाईँको चाहिँ कोरा बार्छौँ, 13 दिन बार्छौँ, त्यसो भए क्वारेन्टाइनमा बस्ने भने 14 दिन किन बस्ने भन्दाखेरि त्यसको पनि एउटा अर्थ रहेछ नि त। त्यसो भए हाम्रो हिजो चाहिँ मृत्यु संस्कारमा बस्नेको पनि अर्थ रहेछ, नजिक हुनेहरूलाई सर्छ, त्यस कारणले ऊ चाहिँ अलि आइसोलेटेड भएर चोखो निदो भएर सेतो लुगा लगाएर बस्नुपर्छ भन्ने जस्ता कयौँ चिजहरू त हिजो वैज्ञानिक ढङ्गले पुष्टि हुँदाखेरि त आज व्याख्या नै गरिदियो भने त हिजो हाम्रो पुर्खाहरूले त त्यति बेलादेखि नै गर्दै आएको चिज रहेछ। त्यसले पहिलो नम्बर हामीले यी चिजहरूलाई अझ पुनः परिभाषित गरेर त्यसलाई अघि नै भन्यौँ कि हामीले रिसर्च बेसमा लिखित फर्ममा रिसर्च बेसमा आउनु पऱ्यो। यस्तो चिजहरू के हुन् भन्ने कुरा नेपालको आफ्नो सम्पत्ति, आफ्नो क्षमता, आफ्नो विज्ञान, आफ्नो चाहिँ हिजो हामीले चाहिँ गरेका चाहिँ हाम्रा ज्ञान, त्यो चिजलाई लिपिबद्ध गरौँ पहिलो नम्बर। दोस्रो नम्बर तपाईँको चाहिँ अहिले भएका साधन स्रोतलाई प्रयोग गरेर राज्यको चाहिँ बजेटलाई राम्रोसँग सदुपयोग गरेर त्यसलाई चाहिँ सही ढङ्गले परिचालन गर्ने काम गरौँ। तेस्रो नम्बर हामीले चाहिँ तिनटै तहको सरकार र जनता स्वयं आफू पनि एउटा जिम्मेवार नागरिक भएर सबैजना चाहिँ त्यो ढङ्गले प्रस्तुत हुँ र त्यसो गर्न सक्यो भने सामूहिक प्रयत्नबाटै हामीले यसलाई चाहिँ ऊ गर्न सकिन्छ। सामूहिक प्रयत्न भएन भने त यो सम्भवै छैन। अर्को चौथो भनेको चाहिँ अब नेपाल जस्तो मुलुकमा अलि बजेटको कमी छ, अलि अन्तर्राष्ट्रिय सहयोगको पनि हामीले अपेक्षा गर्छौँ, होइन? मित्र राष्ट्रहरू यति नजिकका ठुल्ठुलै मित्र राष्ट्रहरू छन्, अब चिनले चाहिँ एक हिसाबले कोरोना विरुद्ध लड्दा लड्दा एउटा क्षमता पनि विकास गरिसकेका छ, त्यसो हुँदा उनीहरूको अनुभवलाई पनि लिएर अब उनीहरूको पनि सहयोग लिएर हामीले चाहिँ गर्न सक्यौँ भने छिटै नेपाल चाहिँ एउटा कोरोनामुक्त मुलुक चाहिँ बन्न सक्छ। हस् यहाँहरू दुबईको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद यहाँलाई। धन्यवाद, नमस्ते। दर्शकवृन्द, यति बेलामा कोरोनाको ग्राफ बढ्न थालेको छ, यो कम्युनिटी लेभलमा नै पुगिसकेको भनेर विज्ञहरूले सुझाव दिन थालेका छन् र अब यसबाट बस्नका लागि सरकार यानि अभिभावक हो राज्यले यसतर्फ ध्यान दिन निकै जरुरी छ। जे जति प्रयास भइरहेका छन् तिनको केही राम्रो मूल्याङ्कन पनि भइरहँदा केही कार्यहरू आलोचित पनि पक्कै भएका छन्। अब यो तीन तहको सरकारले समन्वय कहाँ भएन त्यो कुरा, यो समस्या पनि आफैले पत्ता लाउँदै अबको उपचार पद्धति, रोकथाम र नियन्त्रणमा के गरिनुपर्छ भन्ने सवालमा पनि ध्यान जाओस् र यो सामूहिक प्रयासबाट नै यसको अन्त्य वा रोकथाम गर्न सकिने भएकाले अब नागरिकको भूमिका पनि महत्त्वपूर्ण भएको भनेर उहाँहरूले पनि यही निष्कर्ष निकाल्नु भएको छ। आजको लागि कार्यक्रमको समय सकिसकेको छ। म विनिता बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।